साँच्चै हामी 2022 को पहिलो सङ्गति हो अनि प्रभुको आशिष तपाईँ र मेरो जीवनमा धेरै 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 आशिषहरू परेको छ। जो म्यासेजहरू हामीले सुन्नको लागि मैले तयारी गरेको थिएँ, त्यो म्यासेजहरू आराधना र गवाईको समयमा सबै त्यसको संक्षिप्तमा के भन्छ त्यो सारांश हामीले सुनिसक्यौँ नि, बुझिसक्यौँ। किनभने हामी प्राय सबै अगुवाहरू यो सङ्गतिमा भेला भएका छौँ अनि परमेश्वरको वचनले पनि त्यही भन्छ, के अरे इन्तजार गर्नु, प्रतीक्षा गर्नु अरे, प्रभुको आशिषको लागि प्रतीक्षा गर्नु। तर समय हामी यस्तो समयमा बसेका छौँ अनि जिउँदछौँ कि भोलि के हुन्छ हामीलाई थाहा छैन। आज गर्ने काम आजै गरिगयो, निप्ट्याइयो भने ठिकै हुन्छ। अहिले दिपा बहिनीले भन्दै थियो नि, कोभिड लाग्यो अनि हिजो हामीसँग भएको साथीहरू, हाम्रा प्रियजनहरू, मण्डलीका प्रियजनहरू आज छैनन्, आफ्ना मानिसहरू आज छैनन्। किन भन्दाखेरि यो परिस्थितिमा चाहिँ तपाईँ र म जिरहेका रहेछौँ, यो परिस्थितिमा तपाईँ र म बसेका रहेछौँ। त्यसले गर्दाखेरि आजको यो समय चाहिँ मैले परमेश्वरको आशिष कसरी चाहिँ हाम्रो जीवनमा आउँदो रहेछ त, या मेरो शीर्षक छ आज परमेश्वरको आशिष कसरी हाम्रो जीवनमा आउँछ त। मेरा प्रियहरू, हामी जब परमेश्वरको आशिष, अहिले बहिनी दुर्गाले भन्दै थियो, सारा बहिनीले भन्दै थियो कि तपाईँहरूको जीवनमा प्रभुले कोही कुराहरू आशिष दिनुभएको छ भनेदेखि सेयर गर्नुहोस्। साँच्चै हामी अगस्त सेप्टेम्बरदेखि यता भनेको सङ्गतिविहीन भएका थियौँ, नेपाली सङ्गतिमा हामी बसेका थियौँ न, आज हामी सङ्गतिमा बसेका छौँ भनेदेखि हामीलाई थाहा छ परमेश्वरको आशिष के रहेछ भन्ने कुराहरू। बहिनीले भन्दै थियो हामी जति के भन्छ उपवासमा जस्तो जति हामीले त्यो पर बस्यौँ त्यति नजिक हुँदो रहेछौँ सङ्गतिको लागि, आज नयाँ भएको छु भन्दै थियो बहिनीले। साँच्चै त्यो पनि एउटा आशिष हो नि। त्यसले गर्दा परमेश्वरको आशिष पाउन चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेर नै आउँदो रहेछ। अब आज्ञा भन्ने बित्तिकै हाम्रो जीवनमा सिधा याद हुन्छ कि 10 आज्ञा, 10 आज्ञा हामी पालन गर्छौँ, चोरी गर्दैनौँ, हत्या गर्दैनौँ, परस्त्री गमन गर्दैनौँ, मूर्ति पुज्दैनौँ, हरेक कुराहरू छ। त्यसपछि फेरि नयाँ नियममा आएर प्रभु येशूले मत्तीको 28 अध्याय भनेको कुराहरूलाई पनि हामी याद गर्दछौँ। प्रभुले भन्नुभयो जाओ सारा जातिका हरेक मानिसहरूलाई चाहिँ चेला बनाओ अरे, अनि पिता पुत्र पवित्र आत्माको नाम बप्तिजम देऊ, अनि जो कुराहरू मैले तिमीहरूलाई मान्न सिकाएँ त्यो चाहिँ उनीहरूलाई मान्न सिकाओ भनेको छ। अनि यो कुराहरू पनि हामीले गरिरहेछौँ। तर 16 अध्याय अहिले म सुरु गर्छु, मर्कुसको 16 अध्याय, त्यही ठुलो आज्ञालाई 16 अध्यायको 15 र 16 पद मात्रै पढ्न चाहन्छु। 16 अध्याय 15 र 16 यहाँ यस्तो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिजम लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। हालेलुया। मेरा प्रियहरू, परमेश्वरको वचनले यो भनेको छ, सुसमाचार प्रचार गर। हामी उड्दा बस्दा चल्दा फिर्दा कहीँ पनि जाँदा, चाहे सब्जी बेच्न आउने होस्, चाहे दुध लिएर आउने मान्छे होस्, चाहे किराना दोकानको मान्छे होस्, हामी तपाईँ र हामी प्रचार गर्छौँ। तर यहाँ फेरि भन्छ जसले विश्वास गर्छ अनि बप्तिस्म लिन्छ उसीको उद्धार हुनेछ, अनि जसले लिने छैन अनि यहाँ चाहिँ भन्छ त्यो चाहिँ दोषी ठहरिनेछ अरे। मेरा प्रियहरू, यो परमेश्वरको वचन हो अनि त्यो ठुलो आज्ञामा मैले यो आज्ञालाई पनि त्यहाँ जोडिदिएको छु। किनभने सुसमाचारको प्रचार गर्नु अनि चेला बनाउनु, अनि जो परमेश्वरले भनिएको कुराहरूलाई मान्नु र अनि त्यसलाई गर्नु, मान्नु र गर्नु, अनि साथमा फेरि प्रभु येशूले त्यो छिमेकीलाई चाहिँ आफू समान प्रेम गर भन्नुभयो। त्यो आज्ञा पनि त्यही जोड्दाखेरि चाहिँ अनि त्यसो गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा आशिषको कारण आउँदो रहेछ। तर व्यवस्था विवरणले के भन्छ, 28औं अध्याय व्यवस्था विवरणको हामी धेरै म पढ्दिनँ, 12 देखि 14 सम्मलाई मात्र म हेर्नेछु। व्यवस्था विवरण 28औं अध्याय, नेपाली बाइबल छ र मिलो भने पढिदिनु सक्नुहुन्छ। 12 देखि 28, 12 देखि 14 यहाँ यस्तो लेखिएको छ। 28 अध्यायको 12 देखि 14, परम प्रभुले आकाश आफ्नो प्रशस्तता, 12 को पनि म बी चाहिँ पढ्ने छु है, 12 को बी पढ्ने छु।
भनेको मुनिको, तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परम प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छार होइन शिर तुल्याउने हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा हुने छैनौ। मैले आज तिमीहरूलाई दिएका, हालेलुया, आमेन। ओ प्रभु, हालेलुया। हालेलुया, प्रभु तपाईको महिमा होस्। हालेलुया। अनि फेरि यहाँ भनेको छ, तिमीहरूले धेरैलाई ऋण दिनेछौ या अरू जातिहरूलाई ऋण दिनेछौ, तर तिमीहरूले कसैबाट ऋण लिने छैनौ। मेरा प्रियहरू, यो वचन चाहिँ हामीलाई बुझ्नलाई धेरै कठिन भए जस्तो मलाई लाग्छ। किनभने दिनु चाहिँ कुराहरू आशिष रहेछ अनि लिने चाहिँ कुराहरूमा श्राप रहेछ। तर आजको यो समय तपाईँ र मेरो जीवनमा चाहिँ हामीले के गरिरहेछौँ हुन्छ, के ऋण हामी दिन्छौँ या ऋण हामी लिन्छौँ। दिने लिने कुराहरूमा अलग तरिकाको अन्डरस्टुड हुन्छ, अलग तरिकाको ज्ञान हुन्छ अनि अलग तरिका हाम्रो हामीले युज गरिरहेको हुन्छौँ। तर आशिष चाहिँ हो हरे दिनु अनि श्राप चाहिँ हरे लिनु। तर म 13 पदलाई कोट गर्नेछु। 13 पदमा फेरि म एकपल्ट पढिदिने छु। यहाँ भन्छ, मैले आज तिमीहरूलाई दिएका परम प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परम प्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुनेछौ। हालेलुया। मेरो प्रियहरू, किन मेरो मनमा यो आयो भन्दा धेरै हाम्रो विश्वासीहरूले तपाईँ र मलाई सोधिरहेका हुन्छन्, पास्टर ज्यू या भैया, हम लोग इतना साल से प्रार्थना कर रहे हैं, आप जैसे करते हैं वैसे हम लोग भी प्रार्थना करते हैं, लेकिन हमारा जीवन में वह आशीष आता नहीं है। जितना प्रार्थना हम लोग गाढ़ा बनते हैं उतना ही हमारा जीवन में श्राप आता है भन्छन्। तपाईँलाई थाहा छ अनि किन चाहिँ यस्तो हुँदो रहेछ त? प्रभुको वचन भन्छ, ढकढक्याउँदा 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 आज भएन भने त्यो विधवाको गुहारको लागि वकिलले, प्रभुले त्यहाँ एउटा दृष्टान्त भनेको छ, कति ढकढक्याउँदा लास्टमा त्यसको मुकदमा म लडिदिन्छु है भन्छ। यसको मतलब मागेको कुराहरू त प्रभुले दिनुहुने रहेछ, तर मानिसको जीवनमा किन चाहिँ आशिष हुँदो रहेछ त? एक दिन परमेश्वरको वचनमा यो भनिएको छ, परमेश्वरको दासले प्रार्थना गरेको कुराहरू स्वर्गमा चाहिँ सुनवाई भएन अरे। अनि किन भन्दाखेरि त्यो के भन्छ, अन्तरिक्षमा रहनेहरू अर्थात् संसारका देवी देवताहरू भनौँ, अनि त्यो शक्तिले त्यो रोकिएकोले गर्दा त्यहाँ पुगेन भन्छ। तर कतिपयमा चाहिँ हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ आफ्नो जीवनबाट आशिषहरू गुम हुने कुराहरू रहेछ। मेरा प्रियहरू, पहिलो स्थान प्रभुलाई नदिनु, त्यो पनि आज्ञालाई उल्लङ्घन गर्नु रहेछ। अनि अरू कुराहरूमा चाहिँ हामी अहिलेको परिस्थितिमा हो भनेदेखि हामी इजरायलको जीवनलाई हेर्छौँ। इजरायलीहरूको जीवनमा जब इजरायलीहरू धेरै आशिषित भएका व्यक्तिहरू थिए, उनीहरू परमेश्वरसँग चल्थे, परमेश्वरको आवाजलाई सुन्थे, र पनि उनीहरूको जीवनमा परमेश्वरलाई छोडेर यताउता अलिकति के गरे या सोचे, मरियम र हारूनको जीवनबाट नि, हारूनको जीवन र मरियमको जीवनबाट जो मूसा 40 दिनसम्म परमेश्वरसँग बस्दाखेरि इन्तजार गर्न सकेन, अनि त्यो श्राप उनीहरूको जीवनमा आयो। एउटा मूर्ति बनाउने अनि पूजा गर्ने कुराहरू त्यहाँदेखि तिनीहरूले सुरु गरे। अनि त्यो कुराहरू पछि बालको जीवन, बाल देवतासम्म पुग्यो। अनि आज आएर तपाईँ हामीले त्यही कुराहरूलाई फेसिङ, तपाईँ मेरो संस्कृतिमा होइन तर संस्कारमा हामीले त्यो कुराहरूलाई फेसिङ गरिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ, कल्चर र कस्टम भन्छ नि, कस्टममा त्यो कुराहरू आएको रहेछ। अनि जसले गर्दाखेरि मानिसहरूको जीवनमा आशिष पाउन गाह्रो पर्दो रहेछ। म याद गर्छु,
लु अब लगनको समय भयो, खाँडो जगाउने समय भयो, बेहुलीका भाइ माइतीहरूले यता नहेर्ने भनेर सट्टै सिन्दुर लगाइदिएको हुन्छ। अनि हाम्रो यसपालि धेरै बहस भयो हाम्रो अगुवाहरूमा, आफ्नै अगुवाहरूमा। अब बिहारको मान्छेहरूमा त तपाईँ हामीले जान्दछौँ, कल्चर हो। अनि कल्चर हो भनेदेखि मैले भने छोरी जन्मिने बित्तिकैदेखि सिन्दुर लाउनु पर्थ्यो। कल्चर त संस्कृति भनेको चाहिँ जन्मिँदैखेरिदेखि हामीले लिएर आउँछौँ। बिहारी हौँ, लिट्टी चोखा खानु, धोती लगाउनु, त्यो मात्र होइन, तर हामीले सिन्दुर पनि त सानैदेखि जन्मिने बित्तिकै लगाउनु पर्थ्यो भने यो त पतिको चिन्ह न हो भने, पतिको चिन्ह हो भने त त्यो संस्कार नभयो, कहाँ संस्कृति भयो र? मरेपछि तिमीले मेटाउँछौ कि मेटाउँदौ न भनेर मैले सोद्धाखेरि अनि अब कैसे नै मेटाएंगे, पतियै नहीं रहेगा तो भने ठिकै छ, त्यसो भने वचन पढौँ सुनौँ भने हामीले कौन हो हामी भन्ने नि? तपाईँ हामी केही पनि भन्न सक्दैनौँ, हामी हेरौँ सुनौँ अब बुझौँ भनेर मैले त्यहाँ छोडिदिएँ। किन भन्दा कतिपय संस्कारहरू चाहिँ संस्कृतिको रूपमा तपाईँ र मेरो जीवनमा अनि सङ्गतिमा आएकोले गर्दा त्यो आशिषहरू, आशिष भनेको पैसा कौडी मात्रै पाउनु होइन रहेछ। आशिष भनेको नाम मर्यादा कमाउनु मात्र होइन रहेछ। आशिष भनेको कमसेकम त्यो रिक्सा चलाउने मान्छेले जस्तो यसो के भन्छ सातु घोटे खाएर पनि रस्तामा पुङ्ग सुतिराखेको हुन्छ नि, कमल बाँड्न जाँदा यस्तो हिर्काउँदा हिर्काउँदा पनि ठेल्दा ठेल्दा पनि उठ्दैन, कति मजाले निन्द्रा लागेको। तपाईँ हामी गद्दामाथि सुत्ने मान्छेहरूलाई यता र उता गर्दा निन्द्रा लाग्दैन भरे गोली खानुपर्ने अवस्था आइसकेको हुन्छ। मेरो भनाइको मतलब शान्तिको जीवन जिउनु पनि त एउटा आशिषको जीवन रहेछ। अनि चाहे उसको हातमा पैसा होस् नहोस्, धन होस्, सम्पत्ति होस् नहोस्, नोकरी होस् नहोस्, यति मजाले येशूको साथमा उसले गीत गाउँछ अनि शान्तिको साथमा प्रभु यो रात तपाईँलाई दिनुभयो भनेर सुत्छ मजाले नि। अनि उसले चाहिँ त्यो आशिषको भानलाई उ गर्दो रहेछ। तर त्यो मात्रै पनि आशिष होइन, तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि परमेश्वरले भन्नुभएको छ फेदमा होइन रे, टुप्पामा राख्नुहुन्छ रे, पुच्छर होइन रे, शिर तुल्याउनुहुन्छ रे। मेरा प्रियहरू, तपाईँ र मलाई प्रभुले बोलाउनु भएको भने आशिष दिनको लागि रहेछ। अनि तपाईँ र मेरो जीवनमा भएको आशिष अरूले पाउन सकुन् भनेर त्यही आधारमा हामी नेपाली लिडरहरूमा त हामी भइरहेछौँ अनि प्रभुले त्यसरी चलाउँदै हुनुहुन्छ। तर एसायाको पुस्तक 40 अध्याय 31वां पदले के भन्छ? एसाया 40 को 31 हेरौँ त। नेपाली बाइबलमा यसो भनिएको छ, 31वां पद म पढ्दैछु 40 को। तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिमीहरू गडुर झैँ माथि माथि उड्ने छौ र दगुरेर पनि तिमीहरू थाक्ने छैनौ, तिमीहरू हिँड्ने छौ तापनि मुर्छा पर्ने छैनौ। हालेलुया। यो आशिष परमेश्वरको सामर्थ्य वचन तपाईँ मेरो जीवनमा काम गर्नु त्यो आशिष हो। थाक्ने छैनौ तर तिमीहरू चिल झैँ गडुर झैँ माथि माथि उड्ने छौ भनाइको मतलब प्रभुको खातिर आनन्दित हुने छौ, प्रभुको खातिर नयाँ बल प्राप्त गर्ने छौ भन्छ। हालेलुया। जो तपाईँ र म हरदम कहिले रिटायर नै हुनेवाला कार्य नि, जहिलेसम्म हामी हिँड्न सक्छौँ सङ्घ सङ्गठन संस्था हामीलाई रिटायरमेन्ट दिन्छ, तर प्रभुको सेवा चाहिँ प्रभुले अभिषेक जो दिन गर्नुभयो तबदेखि हामी जबसम्म सक्छौँ गर्दै रहने रहेछ, नयाँ बल प्राप्त गर्दै जाने रहेछौँ। मानिसको बिचमा लज्जित हुने छैनौ भन्छ परमेश्वरको वचनले। हामीमा चाहिँ सधैँ मान सम्मान र आशिषहरू पर्नेछन् अरे। तर मत्ती 19 को 29 पदले के भन्छ हेर्नुहोस् त, यो जीवनमा तिमीहरूले 100 गुणा पाउने छौ र मर्ने पछि अनन्त जीवन पाउने छौ भन्छ। मेरा प्रियहरू, तपाईँ र मेरो जीवनमा आशिष चाहिँ यो जीवनमा पनि 100 गुणा रहेछ, मरेपछि त अनन्त जीवन हो। ठिक छ, प्रभु येशूको नाममा उद्धार गर्नेहरूलाई प्रभुले अनन्त जीवन दिनुहुनेछ, जहाँ तपाईँ र म कहिले मर्ने छौँ न, अमरत्व अजरत्व जीवन तपाईँ र मैले प्राप्त गर्नेछौँ। तर यो जीवनमा पनि शान्तिको जीवन, 100 गुणाको मतलब मान सम्मान पैसा कौडी आर्थिक भौतिक सामाजिक हरेक आशिष पाउनु पर्ने रहेछ। मेरा प्रियहरू, जब तपाईँ आशिष अर्थात् ब्लेसिङको कुरा गर्छौँ नि, बिब्लिकल ब्लेसिङ भन्छ यहाँ। बिब्लिकल ब्लेसिङ अर्थात् बाइबलीय आशिषको कुरा गर्छौँ भने बाइबलले बार बार अर्थात् बारम्बार उस भौतिक र आत्मिक वरदानहरू जो आशिषको रूपमा तपाईँ र म जान्दछौँ बताउँदछ। मेरा प्रियहरू, भौतिक र आत्मिक वरदानको बारेमा अर्थात् भौतिक र आत्मिक आशिषको बारेमा तपाईँ र मलाई बताएको छ। अनि
यदि तपाईँ हामीले हिब्रूको पुस्तक पढ्यौँ भने 6 अध्यायको 7 त्यहाँ भन्छ बार बार पानी चाहिँ सोच्नेवाला जमिनले काँटा र अङ्गेराहरू उगार्दैन अरे, किन मलिनो हुन्छ अरे त्यसले हरेक कुराहरू। अनि तपाईँले मेरो जीवनमा पनि त्यो आशिषहरू चाहिँ आउँदो रहेछ। कसरी भन्दा प्राय जसो परमेश्वरको आशिष उहाँको दण्डको विपरीत हुँदो रहेछ मेरा प्रियहरू। तपाईँ मैले परमेश्वरको आज्ञालाई मानेका छौँ, तपाईँ मैले परमेश्वरको हरेक कार्यहरू परमेश्वरको वचनको मुताबिक जिएर देखाएका छौँ, मानिसहरूको अगाडि तपाईँ म उदाहरणको जीवन जिएका छौँ भनेदेखि परमेश्वरको त्यो आशिष दण्डको विरोधमा हुँदो रहेछ। येशू पाउनुभन्दा अगाडिको जीवन के थियो तपाईँ हामी जान्दैनौँ न, किनभने येशूको खुनले तपाईँ र मलाई नयाँ बनाइसकिएको छ। तर फेरि पनि त्यो व्यवस्था विवरण 33 अध्यायको तपाईँले पुरा अध्याय 1 देखि 29 सम्म पढ्नु भने त्यहाँ इजरायलीहरूको जीवनमा सुरुदेखि नै पाएको आशिषहरू हामी पाउँछौँ। घरका मुखियाले, इजरायलीहरूमा घरका मुखिया अर्थात् बाबाले अर्थात् घरको बुढो मान्छेले आशिष दिएर लाभ पुर्याएको कुराहरू त्यहाँ हामी पाउँछौँ। ठुलो अध्याय छ, लामो अध्याय छ। त्यहाँ चाहिँ इजरायलीहरूको मुखिया, घरको मुखियाहरूले आशिष दिन्थे अनि त्यो आशिष चाहिँ लाभको रूपमा परिणत हुन्थ्यो। जसरी अहिले गोतियाको झगडा हुँदा खडा भएर श्राप दिन्छ नि मान्छेले, अनि अब लाग्दैन पनि कसरी भन्नु, लाग्छ पनि कसरी भन्नु, तर तपाईँ हामीलाई चाहिँ लाग्दैन है। किन भन्दा तपाईँ मैले येशूलाई ग्रहण गरेका छौँ भने, तपाईँ मेरो जीवनमा येशू हुनुहुन्छ भने, येशूको खुनले धोइएको छ भनेदेखि जसले दिएको हुन्छ उसैलाई जान्छ फर्केर। किनभने यहाँ परमेश्वरको वचनले भन्छ उनीहरूले चाहिँ मुखियाहरूले आशिष दिन्थे अरे अनि त्यो आशिष चाहिँ लाभ हुन्थ्यो अरे, लाभ पाउँथ्यो अरे, हानि कहिले हुँदैन थियो अरे। अनि तर एउटा कुरो तपाईँले याद गर्नु छ, इजरायलीहरू 40 वर्षसम्म जङ्गलमा भड्किँदाखेरि पनि बाइबलले व्याख्या गर्दैन कि उनीहरूको जुत्ताहरू फाट्यो, बाइबलले यो व्याख्या गर्दैन उनीहरूको कमिजहरू छोटो भयो, सर्टहरू छोटो भयो, बाइबलले यो एक्सप्लेन गर्दैन। तर बाइबलले यो भन्छ उनीहरूलाई हरदम प्रभुले साथ दिनुभयो अनि 40 साल तक भड्किँदाखेरि पनि विभिन्न परीक्षाहरू पार गर्दै योशु, नुनका पुत्र यहोशु र कालेब, त्यहाँदेखि बाहेक इभन मुसा पनि खत्तम भयो, उनीहरू चाहिँ प्रतिज्ञाको मुलुकमा जान पाए। मेरा प्रियहरू मैले किन यो भन्दैछु भन्दा तपाईँ र मेरो जीवनमा आशिष चाहिँ धन सम्पत्ति पैसा कौडी मात्र होइन, प्रभुको जीवनले, प्रभुको वचनले भन्छ 7 गुणासम्म जान्छ अरे अनि फेरि श्राप पनि त्यसरी नै गइराखेको हुन्छ अरे। तपाईँ र मैले त मेरो जीवनमा अनि तपाईँ र मेरो जीवनमा शान्ति अनि अनुभव गऱ्यौँ, पैसा कौडी सारा चिज पायौँ, तर आउनेवाला सन्ततिको लागि के छोडेर जाँदैछौँ त हामी? हामीले पाएको त्यो आशिषहरू घर बार धन सम्पत्ति बाबाबाट मिल्छ, वंशजबाट मिल्छ, जो आर्थिक सम्पत्ति, तर आत्मिकताको सम्पत्ति जो हामी बच्चाहरूको आशिषको रूपमा छोडेर जाँदैछौँ। तपाईँमा जो के भन्छ त्यो निस्वार्थी सेवा गर्दैछौँ प्रभु येशूको, किनभने येशूको सिंहासनको अगाडि न्यायको दिन खडा भएर भन्दाखेरि यो आशिषहरू प्रभुले गिन्ती गर्नु हुने रहेछ। मेरा प्रियहरू, प्रभुको आशिष त दानियलको पुस्तकमा लेखेको आधारमा कति आत्माहरू जित्यौ अनि कति मानिसहरूलाई तिमीले प्रभुमा ल्यायौ भन्ने कुराहरू मात्रै एक्सप्लेन गर्दो रहेछ। आज बिहान म धेरै खुसी भएँ, एकजना भाइले मलाई भन्दै थियो तपाईँले मेरो पास्टरलाई भेट्नुभयो, गीता भाउजू मनोज दाईको बारेमा बताउँदै थियो। अनि मैले भने धेरै राम्रो लाग्यो, म त कलकत्ता जाँदैछु भने भाउजूले बुझिहाल्नु, कलकत्ता जाँदैछु पास्टर बाबु, म प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो चाहिँ नानीको टिचर हो त्यो भाइ है। आज रिजल्टको दिन थियो र म गएको थिएँ, धेरै खुसी लाग्यो। कमसेकम यो आशिष, हालेलुया। तपाईँ र मैले सुनाएको, तपाईँ र मैले सन्देश सुनाएर अनि प्रभुमा ल्याएर बप्तिस्म दिएको भाइ बहिनीहरू म केही गर्छु भनेर अगाडि निक्लेर मेरो बाबाहरूले, पास्टर बाबा, पास्टर नि आमाहरूले चाहिँ मलाई यसो गर्नु भने म पनि यसरी नयाँ आत्माहरू जितेर ल्याउने छु, बस त्यो रहेछ। प्रभुले 12 जना चेलाहरूलाई चुन्नुको कारण पनि त्यही रहेछ। आज उलट पुलट गरिदियो। पत्रुस मछली मार्नेवाला गरिब दुखी थियो होला भनेर हामी भन्थ्यौँ, त्यो त कहाँको मछलीको त्यो सप्लायर एकदम ठेकेदार रहेछ, यति धनी मानिस। अनि हाम्रो मिनिस्ट्रीहरू पनि त्यही तरिकाले जाने रहेछ। मेरा प्रियहरू, म तपाईँलाई अन्तिममा आएँ। हामीलाई थाहा छ कि अब्राहमको आशिष येशू ख्रिस्टको द्वारा तपाईँ र मेरो जीवनमा आएको छ। आमेन, हालेलुया। अनि आज यो समय परमेश्वरको त्यो आशिष हामीले पाउनको लागि चाहिँ येशूलाई ग्रहण गरेर या क्रिस्चियन परिवारमा जन्मेर या क्रिस्चियन बनेर मात्रै चाहिँ हुँदो रहेछ है, तर हामीले उहाँका आज्ञाहरू पालन गरेर अनि उहाँको वचन अनुसार जीवन जिएर चाहिँ त्यो आशिषहरू पाउने रहेछौँ। हालेलुया। यदि त्यसो गऱ्यौँ भने तपाईँ मेरो जीवन आशिषको कारण हुने रहेछ। त्यही त म हामीलाई सोध्ने मानिसहरूलाई म यही उत्तर दिन्छु,
तपाईँहरूले याद गर्नुहोस् है, तपाईँहरूलाई बोलाएको तपाईँको पास्टरले होइन, जम्काबेक होला, एक संयोग होला, पास्टरले तपाईँलाई इन्करेज गर्यो होला, तर बोलाउने चाहिँ प्रभु हो। अनि प्रभुले बोलाएको भने आशिष दिने पनि प्रभु हो। हालेलुया, त्यो आशिष दिने प्रभु हो। अब पास्टर रिसाउँछ भनेर मण्डलीमा जाने भने त अब त्यो आशिष आउँदैन, तर प्रभु चाहिँ रिसाउँछ होला भनेर गयो भने तिमीहरूको जीवनमा आशिष आउँछ है, मैले त्यही भनेर उत्तर दिन्छु। अनि तपाईँ हामी पनि त्यसरी नै उत्तर दिन्छौँ। मानिसको जीवनमा आशिष नआउने चाहिँ कुराहरू के रहेछ भने रोमी 12:2 जो उल्लेख गरिएको छ, यो संसारको सदृश्य चाहिँ नबनाई, संस्कार र संस्कृति, कस्टम र कल्चर चाहिँ अलग अलग हो है, तर भन्छ त्यहाँ तिम्रो आत्मामा नयाँ भएर भन्छ। हालेलुया, आत्मामा नयाँ हुने कुराहरू त्यहाँ भनिराखेको हुन्छ। तपाईँ र मेरो आत्मिक उन्नतिको कुराहरू त्यहाँ भनिरहेको हुन्छ। तब त तिम्रो जीवनमा आशिष पाउनेछौ भन्छ। अनि यदि तपाईँ र मेरो जीवनमा भौतिक अनि आत्मिक दुनु आशिष समानतामा तपाईँ र मेरो जीवनमा मात्र होइन, तपाईँ र मेरो जीवन त यतिकै बित्यो। अब मण्डलीले तपाईँ हामीलाई खाना दिन्छ, पुग्छ, तपाईँ हाम्रो केही भएन भने पनि, तर आउनेवाला सन्ततिको लागि के छोडेर हामी जाँदैछौँ त? त्यो आशिषको लागि याद गरौँ। अनि त्यसो गऱ्यौँ भने तपाईँ र मेरो जीवनमा अनि आउनेवाला सन्ततिको जीवनमा अनि पुरा, आज म खालि हाम्रो नेपाली सङ्गतिको लागि होइन, हामी हरेक विश्वासीको लागि म भन्दैछु, तपाईँ मेरो जीवनमा त्यो आशिष आउने रहेछ। किन प्रभुको वचन झुटा छैन। तिमीहरूको हृदयबाट त्यो आत्मिक आशिषको नदी चाहिँ म बगाएर निकाल्ने छु भनेको छ। त्यसले गर्दा मेरा प्रियहरू, आजको यो समय 2022 को यो पहिलो सङ्गतिमा म हजुरहरू सबैको जीवनमा नयाँ आशिषको घोषणा गर्दछु। नयाँ आशिष, आत्मिक र भौतिक आशिषहरू तपाईँहरूको जीवनमा बनेको होस्। जसले जबहरू एप्लाई गर्नुभएको छ उहाँहरूको जीवनमा जबहरू पूर्ण भएको होस् भनेर हामी प्रार्थना लगातार गर्नेछौँ। अनि यही सङ्गतिमा मिठाईहरू खानेछौँ अवश्य पनि। हालेलुया। अनि तपाईँहरूको जीवनमा चाहिँ प्रभुको आशिष एशिया 55:8-9 पढौँ। एशिया 55:8-9 2022 को आशिष चाहिँ 55:8-9 हेर्नुहोस् त। 55:8-9 भेट्नुभयो कसैले? मेरो आवाज आउँदैछ? एकछिन, हजुरको आवाज मैले सुनिनँ। आउँदैछ? मेरो एकदम नेटवर्क एकदम स्लो भइदियो। नेटवर्क एकदम स्लो भइदियो कि? ठिकै छ। 55:8-9 तर यो हिन्दीमा बाइबल हुन्छ हुन्छ, म फेरि नेपालीमा पढिदिन्छु, भन्नुहोस् हिन्दीमा। क्योंकि यहोवा कहता है, मेरे विचार और तुम्हारे विचार एक समान नहीं है, न तुम्हारी गति और मेरी गति एक सी है, क्योंकि मेरी और तुम्हारी गति में और मेरे और तुम्हारे सोच विचारों में आकाश और पृथ्वी का अंतर है। हालेलुया। मानिस र परमेश्वर दुवैको समझ, शक्ति अनि सम्झिने तरिकाहरूको गतिहरू अलग छ अरे मेरा प्रियहरू। परमेश्वर भन्नुहुन्छ मेरो विचार र तिमीहरूको विचार त अलगहरू छन्। तिमीहरूका चाल र मेरा चालहरू एकै छैनन्। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचारहरू तिमीहरूका विचारभन्दा अग्ला छन् भन्छ। परमेश्वरसँग हामी समानता हुन सक्दो रहेन रहेछौँ। परमेश्वरलाई कोही कुराहरूसँग दाँच्न सक्दो रहेन रहेछौँ। त्यसले गर्दा आउनेवाला यो 2022 पुरा सालभर चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छाको अनुसार होस्। रोमियोको पुस्तक 11:33 र 34 पनि म पढेर अन्तिममा इन्करेज गर्न चाहन्छु। रोमीको पुस्तक 11:33 र 34 यहाँ यसो भनेको छ, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो छ, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनकि परमप्रभुको मनलाई कसले पो जानेको छ अथवा उहाँको सल्लाहकार को भएको छ र। हालेलुया। तपाईँ म त के हुँ र? प्रभुले सिकाउनु भएको छ, म नालायक तपाईँको एउटा दास हुँ, प्रभु मलाई क्षमा, सहीमा मलाई ग्रहण गर्नुहोस् भन्छ। तपाईँ म कोही पनि रहेन रहेछौँ।
प्रभुको त्यो अगम इच्छालाई बुझ्नको लागि कोसिस त गर्नुपर्छ। आउनुहोस् हामी म हजुरहरूको जीवनमा शान्ति र अमन चयन आउन सकोस्, सुख र चङ्गाई अनि आर्थिक र भौतिक आशिषहरू आउन सकुन् भनेर म खालि तपाईँको जीवनमा अनि मेरो जीवनमा होइन, तपाईँ र मेरो मण्डलीमा पनि आउन सकोस् भनेर म प्रार्थना गर्नेछु। साथमा